जनताले नै सुरक्षा गर्ने हो, जनताले नै उनलाई ठाउँमा पुर्याउने हो. जनता जनार्दन भन्दा अरू ठुलो केही छैन कि, जनता जनार्दन हो, केही छैन नि. नमस्कार, न्यू इन्टरटेनमेन्ट च्यानल हेरिराख्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा, आज पनि विशेष हामी कुराकानी गर्नका लागि उपस्थित भइसकेको छु. म कमान सिंह यमपु र मेरो साथमा चाहिँ हाम्रो राजेश किन्दुङजी हुनुहुन्छ. यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद, नमस्कार. आज चाहिँ हामी इन्टरभ्यू अथवा काम भन्दा पनि हामी क्याजुअल कुराकानी गर्ने रहेछौँ. कसले कसरी काम भइरहेछ, कस्तो काम भइरहेछ भन्ने हामी नर्मल कुरो मात्रै भइरहेछ है. राजेश, तपाईँ हिजो आज केमा बिजी व्यस्त हुनुहुन्छ? आज म आजभोलि म बिजी व्यस्त केमा छु भन्दाखेरि, अहिले अलिकति देशको चिन्तनले होइन, यो देशको जनताहरूको दुःख कष्ट समस्याले अलिकति यी पीडाहरूले चाहिँ सताएको कारणले गर्दाखेरि हामी अहिले चिन्तन छलफलमै छौँ भने हजुर. जस्तै अब हामी त नर्मली यसरी कुराकानी गर्ने होइन, अरू बेला तपाईँले अब दिएको प्रतिउत्तर र आज अलिक डिफ्रेन्ट होला होइन. हजुर हजुर. जुन कार्य अहिले धरानमा भइरहेछ नि, तपाईँले यो अझ लगभग आज त वैशाख 1 गते नयाँ वर्ष हो, परिवर्तन कतिको देख्नु भएको छ अहिले? होइन, धरानमा अहिले परिवर्तन त ठुलो छ होइन, तर यो जुन एक किसिमको बाहिरी परिवर्तन, एक किसिमको माहौल छ, यो ठुलो परिवर्तन हो. तर दोस्रो कुरो, जीवनमा हामीले देखिरहेका छैनौँ, जुन हामीले सोचिरहेका छैनौँ, त्यो एउटा ठुलो परिवर्तन छ कि. किन भन्दाखेरि स्वतन्त्रलाई जिताइदिए धरानका जनताहरूले. अहिले यस्तो पनि बोल्दै जस्तै स्वतन्त्र आउनुको पनि त एउटा कारण छ. यदि यदि अरू कुनै राजनीतिक दलको पार्टीले राम्रो काम गरेको भए त सम्भवतः उम्रिँदैन पनि थियो होला. राम्रो काम गरिहाल्छ जनताले चाहेको त्यही हो. अहिले चाहिँ के छ भन्दाखेरि, मैले भन्नु खोजेको चाहिँ धरानका जनताहरूले स्वतन्त्रलाई जिताइदिएर चाहिँ पार्टीहरूलाई एउटा सबक सिकाएको थियो कि. नभए त्योभन्दा पहिले चाहिँ कस्तो थियो भन्दाखेरि, ए जति हामीले धरानका जनताहरूलाई, नागरिकहरूलाई अन्याय अत्याचार गरे पनि, गुन्डागर्दी गरे पनि, उनीहरूको छोराछोरी समाजलाई हामीले बिगारे पनि, हामीलाई नै सधैँभरि भोट दिएर जिताउँछ भन्ने बुझेका थिए. त्यो कारणले गर्दाखेरि आज चाहिँ उनीहरू थाहा पाए, बुझिसक्यो कि अब हामी चाहिँ बाठा भए, जनता बाठा भए, अब चाहिँ सतर्क हुनुपर्ने रहेछ है भनेर ठुलो एउटा सन्देश दिएको छ. त्यो नै सबैभन्दा ठुलो परिवर्तन होइन. अहिले सामाजिक सञ्जालमा तपाईँले सपोज एकछिनको लागि चितवनवासी हाम्रो रवि लामिछानेकै एउटा कुरो गरौँ न, हजुर, अरू पार्टीको चाहिँ प्रचार प्रसारमा टेम्पोमा गाडीमा सरै बजाउँदै मात्रै हिँड्छ अरे, ऊ मात्रै किन चर्चामा आयो त त्यहाँ? भनेपछि जनताले के परिवर्तन खोजेको हो नि, होइन र? हो, जनताले परिवर्तन खोजेको हो. र चितवनमा चाहिँ के भन्छ भन्दा, रवि लानेछाने भन्दा अरू विकल्प नभेटेको कारणले गर्दाखेरि रवि लानेछानेलाई त्यहाँका जनताहरूले सपोर्ट गरिरहेको छ भन्ने कुरो बुझिन्छ. र पार्टीहरूले चाहिँ अब सिक्नुपर्छ र सुध्रिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ. उहाँहरूले पनि त राम्रो काम गर्दा हुन्थ्यो नि. राम्रो काम गरेको भए उनीहरू नै सधैँभरि सत्तामा रहिरहन्थ्यो, तर उनीहरूले कहिले पनि हामीलाई चाहिँ यो देश र जनताको हितमा चाहेन. उनीहरूले चाहिँ जानी जानी गरिब बनाए, जानी जानी यो देशलाई विश्वको सबैभन्दा गरिब राष्ट्र बनाए, जानी जानी आज हामीलाई दुःख कष्ट समस्या दिइरहेका छन्, नियम कानुन बनाइ बनाइ आज सारा नेपाली नागरिकहरूले लुटेर खाइरहेछ, नियम कानुन बनाइ बनाइ. कतिपय त फेरि अहिले जनता पनि होइन, भनिन्छ नि अलिकति जनता चाहिँ मासु भातमा बिक्री भयो भन्ने हुन्छ. अब डडे धुरको कुरो गरौँ, यदि त्यहाँ सागर ढकालले जितेको भए यो बेला के परिवर्तन हुन्थ्यो कि त्यो ठाउँ? म त के भन्छु भने होइन, मैले चाहिँ यस विषयमा चाहिँ अलिकति के भन्न चाहेँ भन्दाखेरि, सागर ढकालभन्दा इमान्दार व्यक्तिहरू यो देशमा धेरै छन् होइन, तर उहाँलाई हाइलाइटमा ल्यायो त अरू व्यक्तिहरू छायामै छन् अझै. त्यो कारणले कारण सागर ढकाल मात्रै होइन, हाम्रो देशमा इमान्दार मान्छेहरू, यो देशको देश र जनताको लागि सोच्ने व्यक्तिहरू धेरै छन् होइन. त्यो कारणले गर्दाखेरि यो यस्ता व्यक्ति, राम्रा व्यक्तिहरूलाई चाहिँ अब हामीले नेपाली नागरिकहरूले हौसला दिँदै साथ दिँदै अगाडि बढाउनु पर्छ. पक्कै पनि. जस्तै हुन त पछिल्लो समयमा चाहिँ अलिकति देशले परिवर्तन पाएको हामी धरानबाट सिक्न सक्छौँ होइन. धरानमा त अब लगभग अब 1 वर्ष हुन आँट्यो भनौँ न, 10 गते त हाम्रो फेरि चुनाव, 10 गते त हाम्रो चुनाव भएको थियो नि होइन. हजुर हजुर. 1 वर्ष हुन आँट्यो, 1 वर्षको परिवर्तन त धरानले त धेरै पाएको छ. धेरै पाएको छ. यस्तो परिवर्तन गर्नलाई चाहिँ जस्तै अब मेयर साहबले गरेको यो अभियानलाई त आम धनेने जनताले त साथ, धरानबाट मात्रै नभएर देश तथा विदेशबाट आइरहेको छ साथ, सहयोग, आर्थिक सहयोग, भौतिक सहयोग होइन, आफूले गरेको
त्यो बिचरा त्यो भिर पाखामा लट्ठी टेक्दै त्यो बुढा बाह्रो हिँड्ने पहिल्यैदेखि उनीहरूले राम्रो गरेको भए पहिल्यैदेखि नै उनीहरू हिँड्थ्यो होला नि त होइन अहिले किन आयो यो क्रेज चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ यो क्रेज धराने जनताहरूले नागरिकहरूले बाटो देखिएको थिएन होइन सबै अन्धकारमा बसेको थिए जब एक किसिमको हर्क साम्पाङ आएर चाहिँ एक किसिमको कार्यक्रमहरू गरेर देखाए होइन पानीहरू ल्याउने यी कार्य गरेको देखाएको कारणले गर्दा वास्तवमा उज्यालो त यहाँ रहेछ है भन्ने किसिमले चाहिँ अब उहाँले सत्य मार्ग देखेको कारणले आज यो माहौल आइरहेछ होइन उहाँले कति इन्टरभ्यू भने भन्नुभएको छ हर्क साम्पाङ त्यो व्यक्ति हो जुन अँध्यारो कोठामा एउटा सानो पुवाल त्यहाँबाट लाइट छिर्छ अँध्यारो हुन्छ तर जनताहरू चाहिँ त्यो कोठा अँध्यारो कोठाभित्र बसिरहेछ उनीहरूले चाहिँ हेरिरहेछ त्यो पुवाललाई सबैले देख्ने भयो उज्यालो पुवाल त होइन त्यो उज्यालो देखाएको कारणले आज नेपाली नागरिकहरू अलिक सचेत भएको छ जस्तै तपाईँलाई चाहिँ अब यो एक समयमा हुन त अब तपाईँहरू यो बिचमा एक समय अलिकति के अन्तर्द्वन्द भएर हो कि एकचोटि त्यस्तो अन्तर्द्वन्द होइन त्यस्तो अन्तर्द्वन्द होइन अन्तर्द्वन्द होइन हाम्रो चाहिँ के थियो भन्दाखेरि अब मेरो विचार चाहिँ के थियो भने राष्ट्रको लागि गर्नुपर्छ होइन धरानको लागि मात्रै गरेर हुँदैन भन्दाखेरि अब राष्ट्रको लागि लड्दाखेरि सबैसँग मिलेर जानुपर्छ पार्टीको निर्माण गर्नुपर्छ मिलेर जाउँ भन्ने एउटा मेरो भावना हो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने होइन स्थानीयमा पहिले गरौँ स्थानीयबाट गर्दै जाउँ भन्ने कुराहरू गर्नुभयो होइन तर उहाँ आज सफल हुनुभयो स्थानीयमा हुन्छ होइन उहाँलाई मैले भने ठिक छ तपाईँ स्थानीयमा त गर्न सक्नुहुन्छ होइन तर अब राष्ट्रको लागि सोच्नुपर्छ भन्ने चाहिँ मैले उहाँलाई भनिरहन्थेँ त्यति बेलै तर स्थानीयमा नगरी राष्ट्रमा गर्न सकिँदैन भन्ने कुरा पनि उहाँले बुझ्नुभएको थियो होइन त्यो आज सफल भयो त्यो चाहिँ सफल भयो सफल स्टेप चाहिँ पार भयो पार भयो पार भयो तपाईँ त अब उहाँसँग पहिलेदेखि नै अब साथी कोअर्डिनेट गरेर हिँडिराख्नु भएको थियो हजुर कस्तो स्वभावको हुनुहुन्थ्यो पहिले उहाँ जोसिलो जागरिलो स्वभावकै हुनुहुन्थ्यो केही गर्नुपर्छ देशको लागि समाजको लागि भन्ने उहाँमा सोच थियो त्यसै कारणले चाहिँ मैले चाहिँ उहाँलाई फुल्ली बिहानदेखि बेलुकासम्म साथ दिएको हजुर भनेपछि उहाँसँगको सहकार्यले चाहिँ तपाईँले नै अब राम्रो भिजन हुन त हामीले चाहेको देशले चाहेको त त्यही एउटा भिजन हो यो अहिले जुन अब अहिले त एक समयमा बिचमा अलिकति कहाँ हाम्रो वडा अध्यक्षहरूसँग खलबली भएको थियो हजुर होइन त्यो विषयले चाहिँ त्यतिखेर है अब अहिले चाहिँ अलिक परिवर्तन भएर आइसकेको छ अहिले हामी त्यसको बाटोमा कुरा गरौँला हजुर त्यो बाटोमा एकचोटि तपाईँले चाहिँ के सोच्नु भएको थियो त्यतिखेर यस्तो वडा अध्यक्षहरू चाहिँ कस्तो छ भन्दाखेरि यहाँ भित्री डिजाइनिङ छ होइन भित्री डिजाइनिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि देश काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूले चलाइरहेछ होइन उनीहरूको मुख्य उद्देश्य भनेको चाहिँ देशमा चाहिँ राम्रो काम नहोस् गलत कामहरू होस् भन्ने चाहन्छ त्यही डिजाइनिङ अनुसार अहिले वडा अध्यक्षहरू बाहिर निस्किरहेका छन् होइन अब हर्क साम्पाङले एउटा पानीको अभियान चलाइराख्नु भएको छ थियो तर यहाँ चाहिँ के छ भन्दाखेरि पार्टीका शीर्ष नेताहरूको इसारामा वडा अध्यक्षहरू चल्नुपर्छ क्या यदि अहिले राम्रो पार्टीको इमान्दार व्यक्तिहरूले चलाएको पार्टी भए वडा अध्यक्षहरूले त्यहाँ त्यस्तो गर्दैन थियो किनभने उनीहरूले त हुकुम पालन गर्नुपऱ्यो हुइपमाथिबाट हुकुम आइसकेपछि त उनीहरूले त ए हर्क साम्पाङको विरुद्धमा यो बोल यो गर भनेपछि त गर्नुपऱ्यो त्यही कारणले मैले चाहिँ के भनेको थिएँ गलत पार्टी चलाउँदै गरेको नेतृत्वहरूको पछाडि चाहिँ हामी लाग्नु हुँदैन है भनेर मैले भन्ने गरेको छु र अहिले धेरैवटा अध्यक्षहरू छन् यसो हर्क साम्पाङको विरोध गर्नु हुँदैन हामीले ऊ गर्नु हुँदैन भन्ने कुरो उहाँलाई थाहा छ मनमा तर के छ पार्टीको हुकुम त पालन गर्नु पर्यो त्यो कारणले सिधा भएको छ भन्नु पर्यो भनेपछि त्यही कारणले के छ भने मैले चाहिँ सारा नेपाली नागरिकहरू र धराने जनताहरूलाई के भन्न चाहन्छु भने यी गलत व्यक्तिले चलाएको पार्टीहरूलाई चाहिँ जति नै राम्रो व्यक्ति भए पनि हामीले भोट र साथ चाहिँ दिनु हुँदैन है भनेर म भन्छु कि अन्त पार्टी त नराम्रो होइन तर त्यो भित्र चल्ने व्यक्तिहरू चाहिँ हो यहाँ चाहिँ के भनिन्छ भने मैले चाहिँ के भन्यो भने पार्टी भनेको इमान्दार व्यक्तिले चलाएको हुनुपर्छ पार्टी बेगर त समस्याको समाधान छैन पार्टी नै चाहिन्छ तर के छ भन्दाखेरि एउटा
यी काङ्ग्रेस र कम्युनिस्टले चाहिँ के भन्छ भन्दाखेरि आफ्नो नेता कार्यकर्ताहरूलाई उल्लु बनाउनको लागि चाहिँ पार्टी ठिक व्यक्ति खराब भन्छ अनि पार्टी ठिक भनेपछि त्यो पार्टी छोड्दैन उसले तर खासमा चाहिँ त्यो पार्टी चलाउने व्यक्तिहरू खराब भएपछि पार्टी नै खराब हो भन्ने चाहिँ बुझ्नुपर्छ क्या हामीले हो यो चेतनाको विकास नभएको कारणले गर्दा आजसम्म हामी झुक्किएर बसेको छौँ के र अब यो कुराबाट चाहिँ सचेत हुनु पऱ्यो क्या जस्तै एउटा घैलामा पानी राखिन्छ त्यहाँ लु हामीले एउटा धमिलो पानी मिसाइदिउँ त सब त्यो सबै धमिलो हुन्छ नि त अनि त्यो गाग्राको पानी कहाँ सङ्ग्लो छ त्यो एउटा एक थोपा चाहिँ नराम्रो अरू सबै सफा भन्न मिल्छ मिल्दैन नि त त्यही कारणले के हुन्छ भने पार्टी चलाउने व्यक्तिहरू खराब भइसकेपछि पार्टी नै खराब हो भनेर चाहिँ भन्नुपर्छ जस्तै तपाईँले उदाहरण दिनुभयो एउटा घैलामा सफा पानीमा तपाईँले एक थोपलाई फोहोर पार्नु भयो त्यसले सबै दूषित बनाउँछ दूषित बनाउँछ तर सबै फोहोर पानीमा एउटा सफा जाँदाखेरि त त्यो सफा बनाउन त टाइम लाग्छ नि त सम्भव छैन त्यो होइन किन भन्दाखेरि तल्लो लेभलमा खराब भयो भने ठिकै छ होइन तर पार्टीमा चाहिँ के हुन्छ भने माथि टाउकोमै खराब भइसकेपछि सबै खराब हुन्छ क्या होइन न त पार्टीमा खराब मान्छे भयो भने त उसलाई कारवाही गरेर पठाउन सक्छ नि त कारवाही गरिदिइहाल्छ तर अभिभावकै बाबै त्यस्तो छ घर चलाउने मुल्की नै त्यस्तो भएपछि त कहाँ सम्भव छैन तर पछिल्लो समयमा त अब हामी देख्न सक्छौँ वार्ड नम्बर 13 वडाध्यक्ष नेन्द्र प्रसाद काप्रे 4 नम्बरको वडाध्यक्षहरू पनि उपमेयर त भइनैको उहाँले पनि पाइप तानेको देखिरहेको हुन्छु होइन अब चाहिँ कतै परिवर्तन आएको हो कि उहाँहरूले पनि अलिकति होइन जनतासँग हामीले कोअर्डिनेट गरेर काम गर्नुपर्छ पो भन्ने उहाँले पनि बुझ्नु भएको छ कि हो बुझेका छन् तर उहाँले पनि पहिले नै बुझ्नु त भएको हो अलिकति निर्देशन पालना पनि त तर उहाँहरूलाई चाहिँ पार्टीको ठुलो डर छ क्या कारवाही गरिदिन्छ होइन भोलि मलाई पार्टीमा पो नराख्ने हो कि भा भोलि मेरो वडा अध्यक्ष पो जाने हो कि होइन त्यो डर छ क्या बिचराहरू तर अहिले त आइरहेछ नि त अहिले त आइरहेको छ तर जनताले चाहिँ अब सबक सिकाउनु पर्छ भन्ने हो यस मूल्याङ्कन गर्ने भनेको त पार्टीले होइन जनताले हो नि जनताले हो जनताले हो त्यो ठाउँमा जुन ठाउँमा अहिले उहाँहरू हुनुहुन्छ त्यो ठाउँमा पुर्याउने पनि जनतै हुनुहुन्छ जनतै हो अब त्यो ठाउँबाट तल झर्नलाई पनि होला पार्टीको केही निर्देशन होला तर भोलिको दिनमा राम्रो गर्नेले त जनताले पनि साथ जनताले साथ दिन्छ हो त्यो चाहिँ उहाँहरूले सोचेर अगाडि बढ्नु पर्यो क्या निडर रूपमा राम्रो काम गर्नुहोस् वडा अध्यक्षहरू भोलि तपाईँलाई फेरि जिताउने छन् होइन पार्टीको सहारा लिनु आवश्यकै छैन जनताको सहारा लिनु पर्यो क्या चाहिएको पार्टीलाई होइन जनतालाई होइन कतिपय अब अवस्थामा भिआइपी भनेर हिँडिन्छ अधिकांश सेक्युरिटी गार्डहरू लिएर हुन्छ जनताको काम गऱ्यो भने त जनतै सेक्युरिटी भएर बस्दैन जनतै सेक्युरिटी हो सबैभन्दा ठुलो कस्तो लाग्छ तपाईँलाई चाहिँ यो विषय एकदम सही हो जनताले नै सुरक्षा गर्ने हो जनताले नै उसलाई ठाउँमा पुर्याउने हो जनता जनार्दन भन्दा अरू ठुलो केही छैन कि जनता जनार्दन हो केही छैन नि अब अलिकति प्रसङ्ग हाम्रो खाने पानीतिर ल्याउँ धरानले म्याक्सिमम हाम्रो अब स्थानीय सरकार भएको हिसाबले होइन अब जुन अहिलेको यो अभियान चाहिँ चलेको छ होइन उहाँले गर्नुभएको अभियान चाहिँ यहाँलाई चाहिँ कसरी के लाग्छ कस्तो लाग्छ यो धरानको जनताहरूलाई पानीको ठुलो समस्या थियो सरकारले बजेट थिएन धरान नगरपालिका पनि बजेट नभएको कारणले उहाँले सहयोग मागेर भए पनि सहयोगको आह्वान गरेर भए पनि उहाँले काम गरिराख्नु भएको छ यो पानीको लागि चाहिँ उहाँले धराने जनताहरूको लागि ठुलो योगदान गरेको भनेर बुझ्नुपर्छ यो एजेन्डालाई उहाँले काम गरिराख्नु भएको छ उहाँले के थियो भन्दाखेरि यो सम्भव थिएन जस्तो सोचेका थिए सबैले तर सम्भव भए किन भन्दाखेरि यो उहाँले चन्दाको आह्वान गरेर सारा दुनियाँबाट सहयोग पाए नि त होइन यो काङ्ग्रेस र कम्युनिस्टबाट जिताएर पठाएको भए पार्टीबाट जिताएर पठाएको भयो भने यो सम्भव थिएन क्या आज पनि नगरपालिकाको गेटमा पानी चाहियो भनेर आन्दोलनमै हुन्थ्यो आन्दोलनमै हुन्थ्यो अन्त के थियो भन्दाखेरि पार्टीले गर्न सक्थे होइन बजेट हुन्थ्यो देश चलाउने हुनुहुने अरबौँ खरबौँ बजेट छ होइन यहाँ धरानमा 1-2 अरब बजेट दिँदा के फरक हुन्छ पर्दैन तर उनीहरू दिन चाहँदैनथे क्या होइन दिन चाहँदैन धरानका जनताहरूलाई जानी जानी काकाकुल बनाउन चाहन्थे होइन असम्भव भन्ने कुरा त थिएन तर के होइन चाहँदैन थिए जस्तै पहिले धराने जनता होस् चाहे आम जनता होस् नगरपालिकामा हाम्रो मेयर साहबले पैसा दिन माग्न जानुहुन्थ्यो हजुर यो काम गरिदिनुहोस् भनेर पैसा माग्न जानुहुन्थ्यो तपाईँले अहिले थाहा छ परिवर्तन भएको कहाँ परिवर्तन भयो जस्तो लाग्छ
अहिले धराने जनताले पैसा दिएर उहाँहरूले काम गर्नु आएको हो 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 यस्तो त यो ठुलो परिवर्तन हो हैन अब देश विदेशबाट सहयोग आइरहेको छन् धराने जनताहरू आफै पैसा दिनका लागि आतुर छन् किन भन्दाखेरि उहाँमा इमानदारी त देखो के उहाँ भ्रष्टाचारी छैन अब अरूले यसरी चन्दा उठाएर खाएको भए त अरू चन्दा उठाएर भए त भ्रष्टाचार गर्थ्यो अरब खान्थे होइन करोडौँ खान्थ्यो उनीहरूलाई त झन् के बोक्रालाई के पाठीलाई के काटी के सजिलो भने जस्तै हुन्थे होइन तर त्यो चाहिँ अहिले के छ भन्दाखेरि विश्वास छ हर्क सम्पाङले भ्रष्टाचार गर्दैन भन्ने कुरो चाहिँ जनताले बुझेको कारणले आज सहयोग गर्नेको हिरो छ सहयोग पनि गर्ने पैसा पनि दिने होइन तर यस्तो पनि हुन्छ नि त कस्तो हुन्छ भने उहाँहरूले दिएको सहयोग आफ्नै लागि हो नि हामी सोच्छौँ कतिपय साथीहरूले कतिपय राजनीतिक दलका व्यक्तिहरूले होइन सुनाइमा आएको एउटा दिदीले पकुवा कोका खोलामा पनि भन्दै हुनुहुन्थ्यो त्यो हर्क साम्पाङलाई किन सहयोग गर्न जान्छु भन्ने खालको अभिव्यक्तिहरू पनि आए मैले उसलाई सघाएको हो मैले धरानको लागि सघाएको भनेर म आउँथेँ भन्ने खालको कुरो भए यस्तो सुन्दाखेरि चाहिँ तपाईँले कस्तो लाग्छ यो चाहिँ के हो भन्दाखेरि यो के भन्छु भने जब यी भ्रष्टाचारी पार्टीको हामी सदस्य लिएर बस्यौँ भ्रष्टाचारीहरूको सदस्य लिएर बसिसकेपछि चाहिँ हामीलाई मनमा राम्रो कुरा आउँदैन क्या सर होइन अनि के छ भन्दाखेरि त्यो पार्टीमा पसिसकेपछि हामीलाई मान्छे कुट्नु मन लाग्छ मान्छे मार्नु मन लाग्छ है राम्रो काम कसैले राम्रो काम गर्यो भने रिस उठ्छ है अनि कसैलाई दुःख कष्ट समस्या दिँदा पाउँदा चाहिँ मन खुसी हुन्छ त्यही कारणले ती पार्टीको सदस्य लिएर बस्नु भनेको ठुलो पाप हो भनेर भन्छु के सकारात्मक विचार त आउँदै त आउँदैन अनि त्यो कारणले त्यो गुण भएको कारणले गर्दाखेरि त्यो पार्टीमा तपाईँ हामीले सदस्यता लिनु पनि हुँदैन र त्यसलाई साथ समर्थन गर्नु पनि हुँदैन हामी पाप कर्ममा फसिहाल्यो क्या समस्या त्यहाँ छ होइन एउटा यस्तो पनि हुन्छ नि हाम्रो फेरि के हुन्छ भने हामी त पुर्खौँदेखि काङ्ग्रेस हो पुर्खौँदेखि एमाले हो भन्ने पनि हुन्छ नि त त्यो कारणले पनि त त्यो कारण चाहिँ के छ भन्दाखेरि चेतनाको विकास नभएर हो होइन यसमा चाहिँ के बुझ्नुपर्छ भने पार्टी ठुलो कि हाम्रो देश ठुलो भनेर बुझ्नुपर्छ पार्टी ठुलो कि हाम्रो छोराछोरीको भविष्य ठुलो भनेर सोच्नुपर्छ होइन देश र हाम्रो भविष्यको लागि काम गरेको भए त ठिकै थियो पार्टीलाई मान्नुपर्छ तर यी पार्टीले त हामीलाई विश्वको सबैभन्दा गरिब राष्ट्र हाम्रो भविष्य बिगाएर आज पेट पाल्नको लागि विदेशीको घरमा काम गर्नु पसिना परेको छ 45 डिग्रीको तापक्रममा आज हामीले पसिना चुहाउनु परेको छ होइन अकालमा विदेशमा मारिरहेका छन् होइन कसले यी पार्टीकै कारणले नि त त्यही कारणले यी पार्टीहरूलाई म यो पार्टीको यो म काङ्ग्रेसको एमालेको माओवादीको भन्दै बस्नु भनेको ज्ञान विवेक र चेतना नहुनु हो कि त्यो चेतना नभइसकेको कारणले आज हामीले सारा नेपालीहरूले दुःख पाएको छ जस्तै अब यो हामी भोटकैको कुरा गरौँ हजुर किनभने जति अब चुनाव आउने बेलामा अब रातारात पैसा बाँड्ने यी इत्यादि खालको अब हामीले देखेको छैनौँ तर सुनाइमा आएको त्यसले गर्दाखेरि त जनताबाट सपोज एकछिनको लागि मैले एउटा जनतालाई 5,000 रुपियाँ दिएर मैले एउटा एक भोट मागेँ हजुर अर्कोलाई मागेर म जितेँ चुनावमा जितिसकेपछि त उसको त त्यो खर्च भएको छ भयो नि खर्च अब त्यही जनता आउँछ अब त्यो पैसा म जुन मलाई नै दिएको मैले एकजनालाई दिएको त्यो जनता मेरो भए लु मेरो यसो काम गरिदिनु पऱ्यो भन्ने खालको कुरा लिएर आउँछ अब म त के सोच्छु भने उसको भोट त मैले 5,000 किनेको होइन मैले किन सेवा गरिदिनु पर्यो म त किनेको छु नि होइन उसलाई सामान हो सही हो सही किनेको छु नि त यसमा चाहिँ के छ भन्दाखेरि जस्तै पहिलो कुरो मैले चाहिँ के भन्थेछु भन्दाखेरि राजनीतिले नै हाम्रो भविष्य निर्माण गर्ने एक भोट भनेको भाग्य विधा त जुन अमूल्य मत भनिन्छ अमूल्य मत भनेको कसैले किन्नु नसक्ने होइन कसैले कसैको भाग्यलाई किन्नु सक्छ र सकिँदैन नि हामीले कोरियामा बसेको जनताहरूको भाग्यलाई हामीले खरबौँ पैसा नेपालीले दिएर त्यो सुख शान्ति हामीलाई दे भन्दा पाउँछ र पाउँदैन नि त त्यही कारणले यिनीहरूले चाहिँ के हो हाम्रो भाग्य र भविष्यलाई चाहिँ के गरेको छ किनिरहेको छ होइन किनिरहेको छ र उसले चाहिँ के गर्छ भने किन चाहिँ त्यति अरबौँ करोडौँ खर्च गरेर हाम्रो भाग्य र भविष्यलाई किन्छ भन्दाखेरि ऊ सधैँ हामीमाथि दमन गर्न चाहन्छ उसले चाहिँ सधैँ हामीलाई दुःख कष्ट समस्या दिन चाहन्छ त्यही कारणले ऊ सधैँभरि सत्तामा बस्न चाहन्छ के जनताको सेवा गर्नको लागि त त्यति धेरै मान्छेले
सेवा हो नि त हैन सत्तामा पुग्नु एउटा प्रतिनिधि भएर जानु एउटा संसद मन्त्री हुनु भनेको जनताको सेवा गर्नु हो नि त इमानदार व्यक्तिले कहिले पनि त्यो सोच्दैन इनहरूलाई पैसा किन्छु इनहरूको गरेर म पैसा करोडौँ कमाउँछु भनेर सोच्दै छैन त्यो सोच भनेको भ्रष्टाचारी फटाहरूको चाहिँ दिमागमा त्यस्तो उनीहरूको सोचमा भएको कारणले गर्दा आज किन्न आउँछ र जसले हामीलाई पैसा किनेर खर्च गरेर हाम्रो भोट किन्न आउँछ भने हामीले चाहिँ के सोच्नुपर्छ भने यिनीहरूले चाहिँ हामीलाई खसी बौका जस्तो किन्नु आएछ है हाम्रो हामीलाई चाहिँ हाम्रो भविष्य चाहिँ किन्न आएछ है भनेर चाहिँ हामीले सोच्नुपर्छ क्या यिनीहरू अपराधी हुन् भनेर सोच्नु पर्यो परिवर्तन त सबैभन्दा हामीले भन्छौँ है हजुर नेता परिवर्तन गर्नुपर्छ नेता परिवर्तन हुनुपर्छ सबैभन्दा पहिले त म त परिवर्तन त जनता हुनुपर्छ लाग्छ हो अब यहाँ चाहिँ के छ भन्दाखेरि अहिले हामीले जनतालाई सचेत बनाउने काम गरिराखेका छौँ होइन उपनिर्वाचनभन्दा पहिलेबाट हामीले हर्क साम्पाङहरूसँग मिलेर धरानका जनताहरूलाई सचेत बनाउने अभियान चलाएकै होइन सबैभन्दा ठुलो चेतना हो तर मैले चाहिँ के भन्छु भने शिक्षित वर्गमा यो चेतना नआएको कारणले म धेरै दुःखी छु होइन कहिलेकाहीँ म शिक्षित वर्गहरूलाई धेरै गाली पनि गर्ने गर्छु क्या होइन त्यत्रो पढौ त्यत्रो ज्ञान शिक्षा लिएको छौ जसले आज स्टुडेन्टहरू पढाइराखेको छ हरेक स्कुलका शिक्षकहरू काङ्ग्रेस र कम्युनिस्ट भ्रष्टाचारको पुच्छर बनेर हिँडेको छ है यी भ्रष्टाचार गर्नेलाई नै भोट दिनुपर्छ साथ दिनुपर्छ अनि हाम्रो देश बन्छ भन्दै शिक्षा दिइरहेको छ विद्यार्थीहरूलाई त्यो भन्दाखेरि त्यो दुःखको कुरा हो कि त्यही कारणले मैले के भन्छु भने तपाईँहरू सचेत बन्नुहोस् भनेर म भन्छु कि किनभने एउटा शिक्षकको जिन्दगीमा त आम विद्यार्थीको भविष्य छ नि हो उनीहरूले नै गलत शिक्षा दियो भने त त्यो विद्यार्थी बिग्रियो हाम्रो भविष्य बिग्रियो उहाँहरूले नै गलत शिक्षा होइन र के छ भन्दाखेरि सुख शान्ति र समृद्धि राज्यले नै दिने हो कि होइन तर आज हामीलाई राज्यले त दुःख कष्ट समस्या मात्रै दिइरहेको छ भने उनीहरूलाई किन हामीले भोट दिएर सत्तामा पुर्याउने त्यो चेतनाको विकास हुनु पर्यो क्या अब यस्तै कुरा गर्दाखेरि होइन हामी आजको यो कुराकानी मैले भनिरहेको छु फर्मल्ली कुराकानी नर्मल तपाईँ हामी बाटोमा भेट्दाखेरि गर्ने कुराकानी जस्तो यदि तपाईँहरू पनि कोही हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ म पनि मनमा लागेको कुराहरू भन्छु भन्ने हुन्छ होइन त्यस्तो यो कार्यक्रमै मेरो फर्मल्ली कुरा रहेको छ र अब हामी अलिकति धरान बाहिर जाउँ आउट अफ धरान आउट अफ धरान जाँदाखेरि पछिल्लो समयमा तपाईँलाई चाहिँ जुन एउटा हाम्रो गृहमन्त्री बनिसकेको रवि लामिछाने चितवनकै कुरो गरौँ अलिकति आशलाग्दो व्यक्ति हो नि तपाईँको पनि हो मेरो पनि आम जनताको हो नि त आम जनताको कुरो हो हजुर यसलाई चाहिँ एउटा तपाईँ एउटा सानो जनतै सम्झेर हजुर मूल्याङ्कन गर्नुपर्दाखेरि चाहिँ कसरी उहाँलाई चाहिँ म कसरी मूल्याङ्कन गर्छु भन्दाखेरि उहाँले सबैभन्दा ठुलो गल्ती चाहिँ के गर्नु पर्यो भन्दाखेरि उहाँले नेपालमा कानुनी रूपमा नागरिकताहरू लिनु पर्थ्यो उहाँले लिनु भएन होइन र उहाँको फ्यानहरू धेरै छ नेपालमा होइन उहाँ राम्रो व्यक्ति हो भनेर तर उहाँले त्यसरी आफ्नो शुभचिन्तकहरूलाई आफ्नो ऊहरूलाई चाहिँ धोका दिनु हुँदैन थियो भन्ने मेरो चाहिँ हो र उहाँले चाहिँ के सोच्नु भएको थियो भन्दाखेरि नेपालको नियम कानुन र संविधान भनेको हाम्रो लागि होइन यो नेपालको नियम कानुन र संविधान भनेको सर्वसाधारण यो देशका जनताहरूको लागि बनाएको हो हामी ठुला बडाको लागि लागू छैन भन्ने किसिमको एक किसिमको भावना भएको बोकेको कारणले गर्दाखेरि आज यो समस्या आएको होइन त्यो जुन म त के भन्छु भने उहाँ ले के छ भन्दाखेरि उहाँले नेपाली नागरिकता त्यागेर अमेरिकन नागरिकता त्याग्नुभयो फेरि अमेरिकाबाट आउँदा वर्किङ भिसामा आउनुभएछ तर नेपालमा आइसकेपछि त उहाँले नेपालले गर्छु भने त अमेरिकाको नागरिकता त्याग्नु पर्थ्यो नि त उहाँले अमेरिकाको नागरिकता त्याग्नु चाहनु भएन होइन अनि त्यो चाहिँ उहाँले ठुलो खेलवाड नेपाली नागरिक र आफ्नो शुभचिन्तकहरूमा प्रति चाहिँ उहाँले ठुलो खेलवाड गर्नै भएको हो भनेर चाहिँ मैले बुझेको छु अब पछिल्लो समयमा त उहाँले सुधार्नु भएको छ नि त नागरिकता सुधार अब अहिले उहाँले सुधार्नु चाहिँ भएको छ तर कुन तरिकाले सुधार्नु भयो भन्ने कुरो थाहा छैन उहाँले अमेरिकन नागरिकता खोइ के भन्छ उहाँले त्याग्नु भएको छ भन्ने कुरा पनि अझसम्म देखाएको छैन होइन अब कतिले चाहिँ के भनिरहेछ भने अमेरिकामा आफ्नो सम्पत्ति भएको कारणले गर्दा नत्यागेको भन्ने कुरा पनि छ होइन अब साथ के छ भन्दाखेरि
यहाँ लो जहीँ पनि लोभै लोभ गरेर हुन्छ त होइन अमेरिका पनि लोभ नेपालमा पनि लोभ जहीँ पनि लोभ लालचले गर्दा नै आज हाम्रो भविष्य बिग्रियो क्या होइन तर म के भन्छु भने नेपाली नागरिकहरूलाई चाहिँ पटक पटक धोका दिनु हुँदैन झुक्काउनु हुँदैन जस्तो अब अहिले पनि यदि उहाँ सही छ एउटा जनताले त उहाँलाई आश गरेको छ राम्रो व्यक्ति हो परिवर्तन गर्नुहुन्छ उहाँले भन्ने जनतासँग ठुलो आशा छ नि त यदि त्यस्तो नहोस् फेरि पनि त्यस्तो नहोस् भन्ने हो अब ठिक छ जनतालाई म के भन्छु भने काङ्ग्रेस र कम्युनिस्ट भनेर त राम्रै होला तर उहाँ चाहिँ के छ भन्दाखेरि पटक पटक केपी शर्मा ओली प्रचण्ड होइन शेरबहादुर देवा रामचन्द्र पौडेलहरूलाई उहाँले पटक पटक भेटिरहनुहुन्छ कि उहाँहरूको राम्रो सम्बन्ध छ र तारा बरालले पनि अस्ति भन्नुभयो अब हामी चाहिँ रविको लागि मरि मेट्छौँ तर रवि चाहिँ प्रचण्ड शेरेको लागि मरि मेट्छ केपी ओलीको लागि मरि मेट्छ भन्नुभयो कि अनि हामीले अब के आशा गर्ने यो बुझ्नुपर्ने दिन आएको छ कि अब कति दिन हामी नेपाली नागरिकहरूलाई भेडा बनाउने क्या उहाँ राम्रो व्यक्ति हो राम्रो बन्नुपर्छ भन्ने मेरो पनि चाहना हो जस राम्रो होस् हो राम्रो चाहना यही हो चाहना जहाँ जुनसुकै ठाउँमा होस् विकास होस् आखिर इटालीमा भएको विकास पनि हाम्रै देशकै विकास हो देशको काठमाडौँमा भएको विकास चितवनमा भएको विकास डडेलधुरामा भएको विकास होइन आखिर यो नेपालभर जुन ठाउँमा भएको विकास पनि त देश यो देशको विकास हो नि ताकि भोलिको दिनमा यस्तै अभियान यस्तै श्रमबाट गऱ्यो भने त देश बनिने हो नि जस्तै एकछिनको लागि विदेशमा हामी नेपालीहरू थुप्रै गएका छौँ श्रम गर्ने गएको हो नि त उता मोज मस्ती गर्न त गएको कोही पनि होइन होइन जति दुःख गरेको छ होला पैसा कमाउनको लागि बाध्यता पनि हो त्यो हामीले यो कुरा फेरि किन गयो त्यो पनि होइन बाध्यता हो त्यो ठाउँमा जानु नेपाल सरकारले नेपालमै त्यो खालको फेसिलिटी जस्तै प्रत्येक घरमा कतिजना परिवार हुन्छ उनीहरूलाई धेर स्यालेरी धेर तलब दिएर जागिर दिनुपर्छ भन्ने होइन नि होइन जिउको 8-10 हजारै दिएर हजुर सबै घरको परिवारलाई जागिर दियो र हर चिजमा सेवा सुविधा राखिदियो भने त हामी विदेश जानु पर्दैन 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 सेवा सुविधा होस् हो खानुमा सेवा सुविधा होस् पेट्रोलियम पदार्थको मूल्य घटियोस् होइन त्यस्तो भयो भने त हामीलाई महिनाको तपाईँको 50 हजार कमाउनै पर्दैन नि महिना 10 हजार पनि पुग्ला नि त जस्तै यी शासकहरूले चाहिँ के सोचेको भने नीति प्रयोग गरिरहेको छ कि कस्तो नीति भन्दाखेरि सकेसम्म नेपालीहरूलाई युवा युवतीहरूलाई विदेश खेच्ने अनि यो देशमा चाहिँ बुढा बुढापाका बच्चा केटाकेटी मात्रै हुन्छन् अनि उनीहरू भइसकेपछि हामी सधैँभरि सत्तामा हुन्छौँ हाम्रो विरुद्धमा लड्ने सङ्घर्ष गर्ने हुँदैन भनेर बुझेका छन् अनि विदेश खेच्नुको लागि के गर्नु पर्यो भन्दाखेरि त नेपालमा चाहिँ उद्योग धन्दा खोल्नु भएन कल कारखाना खोल्नु भएन भ्रष्टाचार गर्नु पर्यो खोक्रो बनाउनु पर्यो नेपालमा चाहिँ दुःख कष्ट समस्या मात्रै पैदा गर्नु पर्यो क्या यो नीति हो त्यही कारणले यो जानी जानी गरेको कारणले गर्दा यी शासकहरू अपराधी हुन् सारा नेपाली जनताहरूले चाहिँ त्याग्नुपर्छ नयाँ एउटा शक्ति निर्माण गर्नुपर्छ भन्ने चाहिँ म अनुरोध गर्दछु जस्तै अब हामी लगभग लगभग अन्त्यतिर आइसकेको छौँ हजुर तपाईँलाई केही लागिरहेछ म यो कुरा पो भन्न मन लागेको थियो त्यस्तो केही छ तपाईँको त्यस्तो खासै केही छैन होइन सबै कुरो भनिसकेको छ र म के भन्छु भने आउँदा दिनमा सारा नेपाली जनताहरूले पार्टीको लागि जीव ज्यान दिएर नलडौँ पार्टीलाई धेरै माया नगरौँ आफ्नो भविष्यको माया गर्नुपर्छ आफ्नो छोराछोरीको सन्ततिको भविष्य माया गर्नुपर्छ त्यसैमा हामीले सारा नेपाली नागरिकहरूको भविष्य छ सुख शान्ति र समृद्धि छ हामीले इमान्दार व्यक्तिलाई सत्तामा पुर्याउन सकियो भने यो देश बन्नका लागि कुनै पनि समय लाग्दैन आजको भोलि नै बन्छ तर हामीले त्याग गर्न सक्नुपर्छ त्याग कस्तोलाई गर्ने भन्दाखेरि भ्रष्टाचारी फटाहरूलाई चाहिँ हामीले त्याग गर्न सक्नुपर्छ इमान्दार राम्रो व्यक्तिहरूलाई हामीले सबैले साथ दिनु सक्नुपर्छ यति भन्दा र 2080 सालको 2080 साल सुख शान्ति र समृद्धिको साथमा नेपालीहरूको जीवनस्तर बितोस् भन्ने चाहन्छु र सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई चाहिँ अब हामी 80 सालमा आजबाट छौँ यो 80 सालमा मेरो पहिलो भिडियो मैले हाम्रो राजेश दाईबाटै लगाउँदैछौँ यस्तो भिडियोहरू तपाईँले धेरै हेर्न पाउनुहुनेछ र आफूसँग भएका लागेका मनमा लागेका कुरा मनी राख्छु भन्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला तपाईँ कुन ठाउँमा हुनुहुन्छ धेरै टाढा त होइन
अब यो हाम्रै सुनसरी भित्र टेरिटोरीमा चाहिँ म क्यामेरा लिएर पनि आउँछु भन्न चाहन्छु किनभने आफूसँग मनमा लागेको कुराहरू धेरै हुन्छ व्यक्त गर्न सकिरहेको हुँदैन त्यसको लागि पनि र यो चाहिँ मेरो क्याजुअल यो इन्टरभ्यु पनि होइन जस्तै तपाईँलाई फल्ना मान्छे कस्तो लाग्छ मेरो सिद्धान्त यति मात्र तपाईँलाई फल्ना मान्छे कस्तो लाग्छ उहाँले गरेको कार्य कस्तो लाग्छ होइन यी यस्तो कुराहरूमा हामी कुराकानी गरेन छौँ राजनीतिक विषयमा तपाईँले कति बुझ्नु भएको छ त्यो विषयमा हामी थोरै कुराकानी गर्नेछौँ ल अब चाहिँ राजेशजी कुराकानी त हाम्रो त यस्तो यो अब देशले परिवर्तन चाहिएको छ खोजेको छ खोजेको छ परिवर्तन हामी तपाईँबाटै गर्ने हो युवाले नै गर्ने हो भन्ने सोच विचार हो होइन र हामीले गर्न सक्ने हाम्रो क्षेत्रबाट गर्न सक्ने के कस्तो हो हाम्रो दर्शक श्रोता महानुभावहरूले हामीलाई कति कमेन्ट पनि गरिराख्नु भएको छ यो विषयले यसरी गर्दा कसो होला पत्रकारज्यू हामीलाई पनि तपाईँको खाँचो छ हामी मात्रै सही हो भन्ने होइन हामीले कतिपय ठाउँमा कुराकानी गर्दाखेरि मिस्टेक हुनसक्छ त्यसको लागि तपाईँहरू हो हाम्रो दर्शकहरू दर्शक महानुभावहरूले हामीले सुझाव सल्लाह दिन सक्नुहुनेछ कतिपय कुराहरू हामीले खिच्दै जाँदा एडिटिङ गर्दै जाँदाखेरि होइन त्यो मिस्टेकले हुनसक्छ होला यसलाई यसो गर्दा ठिक हुन्छ कि भन्ने सल्लाह हामी तपाईँहरूको लिने नै छौँ र धेरै धेरै धन्यवाद राजेशजी यहाँलाई हाम्रो कुराकानी यस्तै हो धरानमा छौँ अहिले हामी होइन अलिक परिवर्तन भएको महसुस गरिरहेछौँ है त धन्यवाद हस्